र हामीले आगामी नेतृत्व अघि कमरेड पार्वती रावलजीले भने जस्तै हाम्रो बीचमा पनि शिक्षक संगठनको बीचमा पनि कतै कतै तुसारा पातुरा आउने हुन् कि भन्ने शंका हाम्रो बीचमा छ। कतै कतै छिटाहरू बर्सिन थालेका छन्। हामी सचेत हुन जरुरी छ। अहिले यो सिङ्गो पार्टी हाम्रो आस्था हाम्रो विश्वासको धरोहर रहेको पार्टीको बीचमा पनि कतै छिर्काहरू परिरहेका छन् भने त्यसको असर हाम्रो संगठनमा पनि परेको कुरा सबैलाई सर्लङ्ग छ। तर त्यो छिटा छिटा मात्रै हो। ती छिर्काहरू केही दिनमै ती धब्बाहरू नामेट भएर जानेछन्। त्यो धेरै ठुलो धेरै हामीले कुर्बानी गर्नुपर्ने छैन भन्ने लाग्छ। यसको निम्ति पनि आज सबै शिक्षक साथीहरू अन्तिम घडीसम्म बसेर एउटा जिम्मेवार नेतृत्व अत्यन्त एउटा सबै पक्षसँग ट्याकल गर्न सक्ने नेतृत्व आज हामीले निर्माण गरौँ ताकि यी सबै अवरोधहरूलाई यी सबै धब्बाहरूलाई सहज ढङ्गले संगठनको मर्म मूल आशयलाई निर्णयार्थ प्रस्तुत गर्ने र सबै विपक्षीहरूलाई हाम्रा इतरका अरू सबै संगठनसँग ट्याकल गर्न सक्ने एउटा दरिलो नेतृत्व स्थापना गर्नको निम्ति अन्तिम घडीसम्म हामी सबै बसौँ र यो नेतृत्व निर्माण पनि गरौँ भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हाम्रा प्रकाशनहरूमा पाइन्छ। हामीले भर्चुअल मिटिङहरूमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका चर्चाहरू गऱ्यौँ। कसैको पहुँचमा अहिले पनि छैन भने सजिलै चाहिँ प्रयत्न गर्दा सजिलै पाइन्छ। अब धेरै पुरानो चर्चा गर्ने दिन पनि गए। हामी पुरानोबाट सिक्ने मात्रै हो। वर्तमानमा हामी चाहिँ क्रियाशील हुनु छ र त्यसबाट चाहिँ हामीले हाम्रो भविष्य के छ भनेर चाहिँ देख्ने छ। त यति कुरा मात्रै स्मरण गर्नु छ कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जस्तो सुकै हावाहुरी लागिरहँदाखेरि पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अहिले पनि देशमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमै एनएनटिएको पहिचान जे छ। हाम्रो आजको प्रमुख अतिथि एआइएफआर को सदस्य भएर हेर्नुभयो। उहाँलाई पनि राम्रोसँग थाहा छ। त्योभन्दा अगाडि म एआइएफआर को चाहिँ सदस्य थिएँ, बोर्ड मेम्बर थिएँ। राम्रोसँग हेरेछु। अन्तर्राष्ट्रिय जगतमा एनएनटिए भनेपछि मुलुकका अत्यन्तै शक्तिशाली सङ्गठनभित्र चाहिँ त्यो पहिचान कायम छ। नेपालमा सबैभन्दा जेठो सङ्गठन भनेरै सबैले त्यसरी चिन्छन् र सबैभन्दा एक्टिभ सङ्गठन भनेर त्यति गौरवपूर्ण पहिचान बनाएको छ। यो सङ्गठन आफैमा यति गौरवपूर्ण छ तर यसको नेतृत्व गर्ने मान्छेहरू अत्यन्तै धेरै सगरमाथा उचाइ जस्तो उचाइ प्राप्त गरेका मान्छेहरू पनि बेला बेलामा डगमगाएका छन्। हामीले अत्यन्तै सम्मान गरेका मान्छेहरू पनि आफ्नो सम्मान नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सम्मान कायम गर्न सकेका छैन। त्यसकारण चाहिँ व्यक्ति प्रमुख कुरा होइन, सङ्गठन अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हाम्रो यो इतिहासले जाहेर गरेका छ। यसै हेर्ने हो भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका असाध्यै हामीले सम्मान गरेका व्यक्तिहरू पूर्व संस्थापनकालदेखिका पछिल्ला दिनहरूका बडे चाहिँ स्थापित अध्यक्षहरू आज नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विपक्षमा यसको विरुद्धमा खडा भएका मोर्चाहरूमा गएर सल्लाहकार भएर अतिथि भएर विशिष्ट अतिथि भएर शुभकामना दिएका जुन परिदृश्यहरू देखिन्छन् त्यसले चाहिँ व्यक्ति महत्त्वपूर्ण कुरा होइन, सङ्गठन महत्त्वपूर्ण कुरा हो। सङ्गठनले व्यक्तित्व निर्माण गर्ने हो। व्यक्ति एउटा बिग्रियो भने पनि सङ्गठनमा केही फरक पर्दैन भन्ने हामी यही चितवनमा पनि धेरै प्रयत्न हुँदा पनि यो सङ्गठनको विपक्षमा कसैले प्रयत्न गर्दा हदै भएको भए 2 दर्जन मान्छे पुगेको छ कि छैन शङ्का छ। सम्भव छैन त्योभन्दा बढी। देशैभरिको स्थिति यही हो। त्यसकारण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको इतिहास हिजो पनि गौरवपूर्ण थियो, सङ्घर्षमय थियो, आज पनि गौरवपूर्ण छ र भोलि पनि यसले चाहिँ नेपालका सिङ्गो शिक्षकहरूको र शैक्षिक जगतको समस्या समाधान गर्न यो सबल छ। यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनको इतिहास विशेष अझ गौरव गर्न लागेको के छ भन्दा विगतमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनले के बोल्छ? नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय परिषदमा महाधिवेशनमा बहुत धेरै अर्थ राख्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनले कुन इस्युमा आन्दोलन गर्छ? 52 सालको आन्दोलनमा देशैभरिलाई चाहिँ पाठ सिकाउने गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनले आन्दोलन सुरु गरेको आन्दोलन देशैभरि चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चाहिँ नाङ्गो हस्तक्षेप हुँदैछ शिक्षक सेवा आयोगमा कि कोड नम्बर चाहिँ जिल्ला शिक्षा अधिकारीहरू मार्फत शिक्षा मन्त्रीले चाहिँ
लिएर शिक्षा सचिवलाई हस्तान्तरण गर्दैछन्। चितवनमा त्यही हुन थाल्यो भनेर चाहिँ हामीले शिक्षा कार्यालय घेर्यौँ, कोडिङ रोक्यौँ र देशैभरि जगायौँ। देशैभरि आन्दोलनको बिगुल चितवनले पुग्यो। शिक्षक सङ्गठन चितवनको यो 13औं जिल्ला अधिवेशन एवं शिक्षक हित साकोस चितवनको 8औं साधारण सभाको सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनमा आबद्ध रही आफ्नो पेशागत क्षमता वृद्धि र साङ्गठनिक सुदृढीकरणको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय शिक्षक साथीहरूलाई हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विभिन्न कार्यक्रमहरूमा सम्मान गर्ने एउटा परम्परा छ, एउटा गौरवपूर्ण परम्परा छ। सोही परम्परा बमोजिम हामीले आज पनि यस कार्यक्रममा यो गौरवपूर्ण 13औं जिल्ला अधिवेशनको सन्दर्भमा शिक्षक साथीहरूलाई सम्मान गर्ने एउटा कार्यसूची तयार गरेका छौँ। सोही बमोजिम हामीले यसभन्दा अगाडि बसेको जिल्ला कार्य समितिको बैठकबाट विभिन्न पालिकाहरूलाई हामीले शिक्षक सङ्गठनको सुदृढीकरणको सन्दर्भमा र अन्य साङ्गठनिक गतिविधिहरूमा योगदान पुर्याउने शिक्षक साथीहरूलाई सिफारिस गर्नको लागि अनुरोध गरेका थियौँ। पालिकाहरूबाट हामीलाई नाम प्राप्त भए बमोजिम सोही नाम बमोजिम हामीले यस कार्यक्रममा सिफारिस अनुसारको सम्मान पत्र तयार गरेका छौँ र यो सम्मान पत्र प्रदान गर्नको निमित्त आवश्यक सहजीकरणको निमित्त मैले आदरणीय आजका प्रमुख अतिथिज्यू, आजको कार्यक्रमको अध्यक्ष अथवा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका अध्यक्षज्यूलाई यस कार्यक्रममा सहजीकरण आदरणीय सांसदज्यूलाई पनि यो कार्यक्रममा सहजीकरण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय रेखा राणाबाट गौतम आधारभूत विद्यालय भरतपुर 15। शिवबहादुर सिलवाल, सोमबहादुर दाहाल, उर्मिला भट्टराई, मोहन मावि भरतपुर 12, बाबुराम पौडेल, राष्ट्रिय मावि कृष्णपुर भरतपुर चितवन, शिक्षक बद्री तिवारीज्यू भरतपुर माध्यमिक विद्यालय भरतपुर 10 चितवन, बनिता अर्याल मावि घटागारी भरतपुर 16 चितवन, कमल अधिकारी सीताराम संस्कृत मावि भरतपुर, करुणा गौतम बालकुमारी मावि नारायणगढ, राधिका भट्टराई आधारभूत विद्यालय भोरले, लेखनाथ पौडेल राष्ट्रिय आधारभूत विद्यालय घैलागारी, कुमार सिंह लामा नमुना भण्डारा मावि राप्ती, अम्बिका ओली टल्लाकोटी भोले बाबा आधारभूत विद्यालय राप्ती, लेखनाथ सापकोटा मावि ब्रह्मनगर राप्ती, पाण्डव प्रजा कान्देश्वरी आधारभूत विद्यालय राप्ती, रोहिणी प्रसाद मोहनी नमुना भण्डारा माध्यमिक विद्यालय राप्ती, सानु बाबु बर्तौला बुद्ध शान्ति मावि राप्ती, शारदा कुमारी पौडेल काशी रूपा आधारभूत विद्यालय राप्ती,
सुरेश मण्डल ठकालदार माध्यमिक विद्यालय राप्ती, सुशील कुमार थापा मावि महादेवदार राप्ती, बाबुराम चौधरी आधार विद्यालय धमौरा राप्ती, आसमान तमाङ मावि स्वामीटार राप्ती नगरपालिका, भोजराज तिवारी नमुना भण्डारा मावि राप्ती, धनुध्वज लामा सिरकोट आधार विद्यालय सिरकोट राप्ती, दिल्ली प्रसाद थपलिया नमुना भण्डारा माध्यमिक विद्यालय राप्ती, कल्पना पौडेल दिव्य ज्योति आधारभूत विद्यालय राप्ती, पुष्कर कुमार पोखरेल भविष्य निर्माण आधारभूत विद्यालय राप्ती, त्यसैगरी हामीले नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय समितिको विशेष अवधारणा बमोजिम योजना बमोजिम धेरै जिल्लाहरूमा कोभिडले हामी संक्रमणको चपेटामा परिरहेको बेलामा पनि हाम्रा शैक्षिक गतिविधिहरू गतिलाई अगाडि बढाउनको निमित्त माइक्रो टिचिङ म्याराथन 2020 केन्द्रले एउटा अवधारणा ल्यायो। सो अवधारणा बमोजिम नेपालका करिब 14 जिल्लाहरूले माइक्रो म्याराथन 2020 कार्यक्रम सञ्चालन गरे। यो प्याडागोजीमा आधारित थियो। शिक्षण विधिलाई कक्षा कोठामा प्रविधिको प्रयोग गरेर कसरी हामीले लागू गर्ने भन्ने सन्दर्भमा शिक्षकहरूको सिप विकासको निमित्त त्यो कार्यक्रम सञ्चालन गरिएको थियो। सो कार्यक्रम सञ्चालन गर्ने आयोजना गर्ने अवसर नेपाल राष्ट्रिय शिक्षक संगठन चितवनले पनि प्राप्त गरेको थियो। हामीले एक हप्तासम्म लगातार त्यो कार्यक्रमलाई प्राविधिक रूपमा सञ्चालन गर्यौं। त्यो कार्यक्रम सञ्चालन गर्नको निमित्त प्राविधिक संयोजनको भूमिका मैले निर्वाह गरेको भए तापनि मेरो त्यो समितिमा रहेर प्राविधिक रूपमा केही साथीहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो प्राविधिक रूपमा। उहाँहरूलाई पनि हामीले सम्मान गर्ने एउटा योजना बनाएका छौँ। सो बमोजिम पुष्कर कुमार पोखरेलज्यू हामीले शिक्षक दिवसको सन्दर्भमा यो प्रमाणपत्र यो छुटेको चाहिँ यो प्रमाणपत्र ग्रहण गर्न आइदिनुको निमित्त पुष्कर कुमार पोखरेलजीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सन्दर्भमै हाम्रो शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख भूमिलाल सुवेदीज्यू हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। आसन ग्रहणको निमित्त म उहाँलाई हार्दिक अनुरोध गर्दछु। यो अलिकति भाषा फरक छ, हामीले कन्टेन्ट अनुसारको भाषा बनाएका छौँ। ससम्मान यो कदर पत्र प्रदान गरिएको छ भन्ने भाषाको सम्मान कदर पत्र छ। यो कदर पत्र ग्रहण गर्न आइदिनु हुनको निमित्त म देवप्रसाद पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रामजी भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय शिक्षक साथीहरू, यहाँ चाहिँ नेकपा एमाले जिल्ला कमिटी अध्यक्षज्यू बाहिरिनु पर्नु भएको कारणले गर्दा उहाँ रहँदैखेरि आदरणीय प्रमुख अतिथिज्यूको हातबाट सम्मान गर्ने कार्यक्रमको प्रारम्भ मात्रै गरेका हौँ। यसको भाषा यसरी तयार गरिएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन भरतपुर नगर समिति चितवन नेपाल राष्ट्रिय शिक्षक संगठनका सांगठनिक गतिविधिहरूलाई
व्यवस्थित र सक्रियतापूर्वक सञ्चालन गरी भरतपुर महानगरपालिकाभित्रका सङ्गठनमा आबद्ध सदस्य शिक्षकहरूको प्रभावकारी नेतृत्व प्रदान गरी साङ्गठनिक सुदृढीकरणमा महानगर समितिको तर्फबाट भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कनका साथ 13औं जिल्ला अधिवेशनको विशेष अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। आदरणीय अध्यक्ष भरतपुर महानगर समितिका अध्यक्ष दुर्गा प्रसाद सापकोटाज्यूलाई यो समग्र भरतपुर महानगरपालिकाको तर्फबाट यहाँ यो सम्मान पत्र ग्रहण गर्न व्यासमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष विश्वराम सरलाई पनि म यो सम्मान पत्र ग्रहणको निमित्त यहाँ उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार। हलबाट जोरदार ताली बजाइदिनुको लागि पनि हार्दिक अनुरोध चाहन्छु। 7वटा स्थानीय तहका तर्फबाट हाम्रो राप्तीको सम्मानित हुँदै हुनुहुन्छ। यहाँ अगाडिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। म धेरै कुरा राख्नुपर्छ जस्तो लाग्दैन। यो महत्त्वपूर्ण अधिवेशनले आगामी कार्यकालको लागि सशक्त, जुधारु, वैचारिक क्षमता राख्ने र यो जिल्लाको सबै शिक्षक अथवा शिक्षा आन्दोलनको मुद्दा उठाउन सक्ने र तमाम शिक्षकलाई यस सङ्गठनमा गोलबद्ध गर्न सक्ने एउटा सङ्गठन निर्माण गर्नेछ। त्यो कुरामा म अग्रिम शुभकामना दिन चाहन्छु। र अर्को कुरा, यहाँ सहकारीको कुरा पनि उठेको छ। यो सहकारी अत्यन्तै व्यवस्थित, राम्रो र कानुनी रूपमा कुनै पनि समस्या नआउने ढङ्गले यसलाई अगाडि लानुहुनेछ। त्यो पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अर्को कुरा, शिक्षक आफैमा एउटा अत्यन्तै पवित्र शब्द हो। हामीलाई लाग्छ अहिले हामी शिक्षक छौँ। म पनि शिक्षकै भन्छु आफूलाई। अब म वकिल भएको कारणले मेरो शिक्षकको चर्चा त्यति हुँदैन। म पनि जनार्दन क्याम्पसमा 24 वर्षदेखि पढाउँदैछु। तर म शिक्षक छु भनेर कसैलाई थाहा छैन यहाँ धेरैलाई। म त्यो मात्रै गर्थेँ भने शिक्षकको नामले म चिनिन्थेँ। तर म कानुन व्यवसायी वकिल पनि भएको नाताले मैले त्यो पढाएको कुरो धेरै चर्चामा छैन। तथापि म चर्चामा ल्याउन पनि चाहन्न। म तपाईँहरूलाई यो शब्द किन भन्दैछु भने शिक्षक आफैमा एउटा अत्यन्त पवित्र शब्द हो। यो शिक्षकले भ्रष्टाचार गर्यो सिधीमिधी सुनिँदैन। त्यो भ्रष्टाचार गर्ने ठाउँ नभएर पनि हो कि यो शिक्षक कुनै पनि कारणले बदनाम भएको हामी सुन्दैनौँ। संसारभरि शिक्षक अत्यन्तै पवित्र शब्द हो। राष्ट्रपतिबाट निवृत्त भएपछि पनि यो पेसामा लाग्न सक्ने ठाउँ हो। यो शिक्षक र वकिल भनेको दुईटै शब्द संसारमा ठुला ठुला राजनीतिज्ञहरू अथवा ठुला ठुला वैज्ञानिकहरू अथवा ठुला ठुला व्यक्तित्वहरू आफ्नो क्षेत्रबाट अवकाश भएपछि जीवन बिताउने अत्यन्तै सुन्दर थलो यो शिक्षा पेसा हो। यसमा लागेर तपाईँहरूले किञ्चित आफूलाई कमजोर ठान्नु हुँदैन। मैले अघि भने हाम्रो समाजमा विभिन्न कारणले सम्पत्ति कमाएका मान्छेहरू होलान्, विभिन्न तरिकाले सम्पत्ति कमाएका मान्छेहरू होलान्। तिनीहरूको उन्नति प्रगति देखेर तपाईँहरूलाई कतै कतै कहिलेकाहीँ आफ्नो पेसाप्रति अलि हिंसा बोध होला। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यो समाजमा जति स्थापित हुनुहुन्छ, जति सम्मानित हुनुहुन्छ, जति आदर्शको व्यक्तित्व हुनुहुन्छ, आदर्श व्यक्तित्व हुनुहुन्छ, ती सम्पत्ति कमाएर हिँड्ने व्यक्तिहरू समाजमा त्यति आदर्श हुँदैनन्। बाहिर कसैले गाडी चढेको भरमा अथवा राम्रो गरेको राम्रो लगाएको भरमा केही मान्छेहरूको प्रशंसा त पाउलान्। तर अन्ततोगत्वा एउटा शिक्षकको जति इज्जत हुन्छ, जति शान हुन्छ, जति उसको गौरव हुन्छ र जुन खालको उसको प्रतिष्ठा हुन्छ ती व्यक्तिहरूको हुँदैन। त्यसकारणले तपाईँ शिक्षक सङ्गठनको जुन यो अधिवेशन छ यसमा तपाईँहरूले आफ्नो त्यो गरिमा, आफ्नो त्यो छवि र आफ्नो त्यो एउटा दियो जस्तो अघि यहाँ पूर्व वक्ताहरूले राखिसक्नु भएको छ। तपाईँहरू दियो जस्तो बोलेर
एउटा यो संसारमा ज्योति छरिरहनु भएको छ। म संसारकै शिक्षकहरूलाई बाट वास्तवमा आज वैज्ञानिक बने, आज म यहाँ उभिँदैछु। यहाँ अगाडि बस्ने सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख अतिथिहरू, तपाईँ पनि कुनै पनि गुरुबाट प्रशिक्षित भएर शिक्षा लिएर यहाँ बस्न आउनु भएको छ। यहाँ उभिनु भएको छ, शिक्षक हुनुहुन्छ र तपाईँले आज दिएको शिक्षाले, तपाईँले पालेको दियोले एउटा व्यक्तित्व भोलि यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, यो देशको ठुलो व्यक्ति अथवा कुनै पनि देशको ठुलो व्यक्ति तपाईँहरू जस्तै शिक्षकको चाहिँ कारणबाट, मेहनतबाट, परिश्रमबाट, लगनबाट भएको हो। त्यसकारणले तपाईँहरू यो शिक्षक सङ्गठनको जुन खालको अधिवेशन छ त्यो अधिवेशनले वास्तवमा अत्यन्तै शक्तिशाली, एउटा गौरवान्वित, एउटा पुँजी निर्माण गरोस् र त्यो यो सङ्गठन त्यो दिशातिर आफ्नो यो सङ्गठनलाई समापन गर्न त्यो दिशातिर लागोस् र यो बन्ने कमिटीले त्यो आदर्शलाई बोक्न सकोस्, यही शुभकामना दिँदै मलाई 2 शब्द बोल्नु दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै पूर्व महासचिव रमाकान्त सापकोटा सरले एउटा यहाँहरूलाई जे हो यथार्थ अवस्था जानकारी गराउनु भएको छ। हामी कसरी यो शिक्षक सङ्गठनलाई जोगाउन सक्छौँ भनेर 2036 सालदेखि निर्माण भएदेखि यता अनेकौँ आँधी बेरी हुरीबाट बचाउँदै बचाउँदै आज यो ठाउँमा ल्याएका छौँ। यसले धेरै उतार चढावहरू बेहोरेको छ मित्रहरू। 54 साल पहिला, त्योभन्दा पूर्व 49 सालमा जब मुलुकमा बहुदल स्थापना भयो, त्यसपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घमा 2 खण्डमा विभाजित भयो। त्यसपछि फेरि नेकपा माओवादीको जन्मले फेरि यसलाई तेस्रो भागमा विभाजित गर्यो। त्यसपछिका सङ्गठन पनि यतातता विभिन्न ढङ्गले विभाजित हुँदै जाँदा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो मुलुकको सर्वशक्तिशाली र पेसागत हक हितको लागि लड्ने सङ्गठनको रूपमा स्थापित भएको छ र यो सङ्गठनले भनेका कुराहरू जहिले जहिले नेकपा एमालेको सरकार सत्तामा पुगेको छ, यहाँहरूले प्राप्त गरेका सुविधाहरू पनि त्यही बेलामा नै अवसरहरू प्राप्त भएका कुरा पनि म जानकारी गराउन चाहन्छु। भर्खरै विगत सरकारले ECD कक्षाका शिक्षकहरू र विद्यालय कर्मचारीहरूको सन्दर्भमा जुन निर्णय गर्यो त्यो निर्णय अहिले बाध्यात्मक रूपमा कार्यान्वयन गर्ने अवस्था छ र भरतपुर महानगरपालिकाले, यहाँहरूलाई थाहा होला कि सबै ECD शिक्षकहरूलाई 15,000 न्यूनतम पारिश्रमिक खुवाइसकेको छ। यस्तै भर्खरै हामी अस्ति बसेको बैठकले लेखा कर्मचारीहरू 51 जना कर्मचारीहरूलाई पनि थप सुविधा दिने निर्णय गरिसकेका छौँ। सायद विद्यालयमा यो सर्कुलर पुगिसकेको होला। यस्तै गरेर चितवन जिल्लाका थुप्रै स्थानीय तहहरूले यो यतातिर कुनै तहबाट निर्णय नभएको भए पनि हामी जोरदार माग गर्न चाहन्छौँ। हाम्रो सङ्गठनको माग, हाम्रा पेसाकर्मीहरूको माग पुरा गर्ने एकमात्र सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भएको हुनाले यी मागहरूमा हाम्रा स्थानीय तहहरू, जहाँ भरतपुर महानगरपालिकामा हाम्रो नेतृत्व नहुँदै पनि पुरा भएको छ भने अन्यत्र त हाम्रै नेतृत्वका नेताहरू हुनुहुन्छ त्यहाँ स्थानीय तहमा, त्यो अवश्य पुरा हुनेछ। म यी कुराहरू राख्नुभन्दा पनि एउटा आज सङ्गठन सँगसँगै जोडिएको एउटा चाहिँ व्यक्ति र सङ्गठन भन्ने कुरा हुँदो रहेछ। मलाई के भन्नु मन लाग्छ भने जो साथीहरू सङ्गठनमा विश्वास गर्नुहुन्छ, सङ्गठनको साथीहरूको भर पर्नुहोस्। जो साथीहरू नेताको फेरिमा उभिएर नेतृत्व लिन चाहनुहुन्छ, म भन्न चाहन्छु नेताको आशीर्वादले प्राप्त गरेको नेतृत्व कहिले पनि सफल हुँदैन र त्यसले चाहेको बेलामा काम गर्न सक्दैन। यसैले साथीहरूले निर्धक्कतापूर्वक आफै सक्षमतापूर्वक आफू प्रस्तुत हुनुहोस्। यहाँहरूले सबै अवसर पाउनु नै छ। निर्वाचन आयोगको एकजना सदस्यको नाताले पनि यहाँहरूलाई कुनै दबाब नदिइकन स्वतः स्फूर्त रूपमा यहाँहरूले आफै नेतृत्व चयन हुने गरी यसलाई कुनै पनि निर्वाचनको एउटा धुन्धुमा फसाउने काम नगरिकन सर्वसम्मत नेतृत्व चयन गर्न सक्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले। किनभने भर्खरै हामीले नेकपा एमालेको 10औं महाधिवेशन गुजारेका छौँ।
त्यहाँ सर्वसम्मत नेतृत्वको लागि अधिकांश नेतृत्व चयन भयो। जिल्लाका स्थानीय तहहरू सबै सर्वसम्मत रूपमा गएका छन् भने यो बुद्धिजीवीहरूको सङ्गठन पक्कै पनि यसले चुनाव गराएर दुनियाँको अगाडि खिसीटिउरी गर्ने वातावरण बनाउने छैन। सबै जति चाहिने मित्रहरू यसमा लालित हुनुहुन्छ त्यो राम्रो कुरा हो। सङ्गठनको सेवामा म गर्छु, अवसर पाए गर्छु भन्ने कुरा धेरै राम्रो कुरा हो। यसको लागि धन्यवाद दिन पनि म चाहन्छु। कति जे जस्तो अवस्था भयो भने क्रियाशील सदस्यहरू निरन्तर लागि परेका साथीहरूले यो सङ्गठन हाँक्ने काममा यहाँहरू अगाडि बढ्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने हाँक्ने साथीहरू पछाडि रहने र ल पठाइदिउँ न त यसलाई विचार गर्नुको लागि, यसले के गर्दो रहेछ सङ्गठन हेरौँ भनेर पठाउने खालका अवस्था पनि हुन सक्छन्। त्यो बेलामा सङ्गठन धाराशायी हुन्छ र भोलि के नेतृत्व लिनुहुन्छ तपाईँहरूले लिन सक्नुहुन्न। सहजीकरणमा रहेको छ। उहाँलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्दै सम्मान पत्र प्रमाणपत्र प्रदान गरिदिनको लागि आजको प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु र टीका लगाइदिनको लागि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो ड्यास महासिन अतिथिगणलाई हार्दिक अनुरोध चाहन्छु सहजीकरणको लागि। धन्यवाद आदरणीय सचिवज्यू। हिमा आचार्यज्यू, विन्देश्वरी आधार विद्यालय रत्नगर 15। हिमा आचार्यज्यू। दिपेन्द्र राज रेग्मीज्यू, पंचकन्या मावि जयमंगला रत्नगर। बद्री प्रसाद रिजालज्यू, जुहानी मावि रत्नगर। अनन्त भट्टराईज्यू, नेपाल नमुना माध्यमिक विद्यालय रत्नगर। जनजागृति रामहरि खनालज्यू, जनजागृति मावि पिठुवा रत्नगर। रामा महतोज्यू, खैरहनी मावि माडी चितवन। सिद्धिलाल गायकज्यू, आधार विद्यालय कान्तिपुर माडी। सुभाष पौडेलज्यू, सोमेश्वर मावि माडी। संख्याको हिसाबले अलि धेरै भएको हुनाले हाम्रो यो सम्मान पत्र ग्रहण गर्ने बेलामा नाम यताउति परेको हुन सक्छ, संयोगवश त्यस्तो हुन सक्छ। त्यसकारण आफूले ग्रहण गरेको प्रमाणपत्रमा आफ्नो नाम नमिल्दो वा अरू कसैको नाम रहेछ भने यहाँ आदरणीय रामजी सरलाई सुसूचित गरिदिनु होला र यहाँको नामको सम्मान पत्र ग्रहण गरिदिनु होला। नाम यताउति एकजनाको सम्मान पत्र अर्कोमा पर्न सक्छ, त्यस्तो भयो भने सूचना गर्नु होला। यमनाथ पौडेलज्यू, आधारभूत विद्यालय स्याउली बास माडी। जयराम महतोज्यू, आधारभूत विद्यालय ब्रह्मपुरी माडी। कृष्ण बहादुर थापाज्यू, आधारभूत विद्यालय कान्तिपुर माडी। महतोज्यू, आधारभूत विद्यालय देवेन्द्रपुर माडी। भान बहादुर बरालज्यू, आधारभूत विद्यालय जगन्नाथपुरी। नागेन्द्र झाज्यू, दिवाकर स्मृति विद्यालय रमाइलो डाँडा माडी। विष्णुलाल श्रेष्ठज्यू, पृथ्वी मावि कालिका नगरपालिका। विष्णुलाल श्रेष्ठज्यू, पृथ्वी मावि कालिका नगरपालिका। दीर्घराज रिमालज्यू,
मावि माझबाङ, कविता चापागाईज्यू मावि जमुनापुर, कविता चापागाईज्यू मावि जमुनापुर, पार्वती खनालज्यू आधारभूत विद्यालय समीपुर कालिका, खड्क कुमारी गुरुङज्यू चक्रदेवी आधारभूत विद्यालय गैरीबारी कालिका, रमेश सुनारज्यू चतुर्मुखी माध्यमिक विद्यालय शक्तिखोर कालिका, सपना श्रेष्ठज्यू मावि रेड क्रॉस काम, मावि रेड क्रॉस काम, शेषकान्त खरेलज्यू आधारभूत विद्यालय बनकट्टा कालिका, सुजन सापकोटाज्यू सर्वशान्ति मावि कुरिन्टार इच्छा कामना, निशा गुरुङज्यू राष्ट्रिय आधारभूत विद्यालय चण्डीस्थान स्याक्ती इच्छा कामना, निर्मला विष्टज्यू राष्ट्रिय आधारभूत विद्यालय खेतबारी, विक्रम मगरज्यू राष्ट्रिय आधारभूत विद्यालय मायाटार, भक्तबहादुर गुरुङज्यू आदर्श राष्ट्रिय आधारभूत विद्यालय दहाखानी इच्छा कामना, सरस्वती पोखरेलज्यू सर्वशान्ति मावि कुरिन्टार, नेत्र कुमारी राउतज्यू आधारभूत विद्यालय वैरनी खैरानी नगरपालिका, कारी प्रसाद चौधरीज्यू कपिया मावि खैरहनी चितवन, रामानन्द चौधरीज्यू कपिया मावि खैरहनी, हरिप्रसाद अधिकारीज्यू जनजीवन मावि खैरहनी चितवन, छन्द प्रसाद आचार्यज्यू जनजीवन मावि खैरहनी चितवन, विष्णुहरि मैनालीज्यू कठार मावि खैरहनी, दिनेश धड्कनज्यू खैरहनी मावि खैरहनी, बडगाउँ रेशम बहादुर केसीज्यू आधारभूत विद्यालय बडगाउँ खैरहनी, राम बहादुर गोतामेज्यू आधारभूत विद्यालय बडगाउँ खैरहनी, मैले फेरि
यसभन्दा अगाडि वाचन गरेका थप केही नामहरू चाहिँ शारदा कुमारी पौडेलज्यू, राधिका भट्टराईज्यू, पार्वती खनालज्यू, भक्तबहादुर गुरुङज्यू, नागेन्द्र झाज्यू, बद्री प्रसाद रिजालज्यू र सुभाष पौडेलज्यू र अनन्त भट्टराईज्यू। उहाँहरूले कुनै कारणले यहाँ नाम वाचन गरेको नसुनेर चाहिँ बाँकी रहनु भएको हो भने